लगभग आइपिओकै मूल्यमा आएका केही कम्पनी जसको सेयरलाई हामीले लङ टर्मको लागि किनियो भने त्यो कम्पनीबाट हामीले अबको समयमा प्रफिट मात्रै प्राप्त गर्न सकिनेछ। ती कम्पनीको बारेमा आजको यो भिडियोमा चर्चा गर्नेछौँ र त्यसैगरी मार्केट केही अङ्कले वृद्धि भएको छ र मार्केट बढ्ने बित्तिकै हामी लगानीकर्ताहरूको एउटा मनमा चाहिँ के कुरा उत्पन्न हुन्छ भने मार्केट त अब बढ्न लाग्यो, अब मैले कुन सेयर किन्ने होला, कुन सेयर किन्दा चाहिँ बढ्छ होला भन्ने हुन्छ नि। त्यसकारणले गर्दा ट्रेडिङको लागि चाहिँ हामीले कस्ता सेयर कम्पनी अर्थात् कस्ता कम्पनी चाहिँ खरिद गर्ने त भन्ने विषयमा पनि हामीले आजको यो भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। त्यसकारणले गर्दा भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ, अन्तिमसम्म हेर्ने प्रयास गरिदिनु होला र यस्तै विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी ढिला नगरिकन आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी नेप्सेको यो सामान्य अवस्थाको बारेमा चर्चा गरौँ, त्यसपछि टेक्निकल्ली मार्केटको अवस्थाको बारेमा चर्चा गर्नेछौँ र त्यस पछाडि चाहिँ हामी आइपिओको मूल्यमा आएका अर्थात् सस्तो मूल्यमा प्राप्त गरिने सेकेन्डरी मार्केटबाटै थोरै मूल्यमा थोरै लगानीमा चाहिँ हामीले लगानीको सुरुवात गर्न सकिन्छ, कुन कुन कम्पनी किन्ने र ट्रेडिङको लागि कस्ता कम्पनी किन्ने भन्ने विषयमा चाहिँ चर्चा गर्नेछौँ। आज 21.30 अङ्कले मार्केट बढेको छ। मार्केट करिब 40लाई क्रस गरेको थियो र पछि 34मा आएर चाहिँ क्लोज भएको छ। 1.1% को आज चाहिँ हामीले वृद्धि देख्न सकिन्छ। 92 करोडमा चाहिँ सीमित भएको छ कारोबार रकम र त्यसैगरी आज हामीले हेर्ने हो भने 172 कम्पनीको सेयर मूल्य वृद्धि भएको दिन 14 कम्पनीको सेयर मूल्य के भएको छ त घटेको छ भने 5 कम्पनीको चाहिँ अनचेन्ज अर्थात् हिजो जुन मूल्यमा बन्द भएको थियो आज पनि त्यही मूल्यमा नै पुगेर बन्द भएको छ। र त्यसैगरी बिएनएल अर्थात् यो बुटलर्स नेपाल बालाजु हो हैन, यसको चाहिँ आज सेयर मूल्य 10% मूल्य वृद्धि भएको छ। अब यो बिएनएलको बारेमा धेरै लगानीकर्ताहरूलाई थाहा पनि छैन होला। बिएनटी र बिएनएल लगभग हामीले हेर्ने हो भने उही कम्पनी हो, उस्तै प्रकृतिको काम गर्छ भने यो कम्पनीको भर्खर 2136 रुपियाँ चाहिँ मार्केट प्राइस रहेको छ। अर्निङ पर सेयर हेर्नुभयो भने करिब 400 को हाराहारीमा रहेको छ र यो कम्पनीले चाहिँ अहिलेसम्म बोनस सेयर वितरण गरेको छैन। क्यास डिभिडेन्ड चाहिँ वितरण गर्ने कम्पनी हो र वित्तीय अवस्था एकदमै उत्कृष्ट रहेको छ र नेप्सेमा थोरै किता भएको हुनाले यस कम्पनीको पनि राम्रोसँग कारोबार हुँदैन। हामीले एनएलओ त्यसैगरी बिएनएललाई चाहिँ कमै मात्रामा कारोबार भएको देख्न सक्छौँ र आज पनि यसको करिब 50-60 किता जति चाहिँ कारोबार भएको छ होला र त्यतिले नै यसको सेयर मूल्यमा चाहिँ सर्किट लागेको छ हैन। र अब दोस्रोमा चाहिँ एमकेजेसीको 7.76% मूल्य वृद्धि भएको छ। त्यसैगरी एसएलसीएफ, युपिसिएल र आरएफएल लगायतको आज सर्वाधिक मूल्य वृद्धि भएको छ भने सर्वाधिक मूल्य घट्ने कम्पनीमा एनबिएल डिबेन्चर 87 यो डिबेन्चर हो। त्यसैगरी एसएल बिएसएलको पनि 2.10% मूल्य घटेको छ। एसआइजिएस2, युएमआरएच र एनबिएफ2 लगायतको आज मूल्य घटेको छ। नबिल ब्याङ्क, ऋणी, त्यसैगरी एचइआई, एकेपिएल, अपी लगायतको आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ। र साथीहरू अब यो त थियो आजको नेप्सेको सामान्य अवस्थाको बारेमा जानकारी र अब हामी ढिला नगरिकन आजको चार्टतर्फ चाहिँ लाग्नेछौँ र तपाईँहरूले बिएनएलको बारेमा केही इन्फर्मेसन लिन चाहनुहुन्छ भने यो चाहिँ बुटलर्स नेपाल बालाजु लिमिटेड हो, बिएनएल हो हैन। यो कोका कोला सम्बन्धी कम्पनी हो। कोका कोलाको बारेमा त तपाईँहरूलाई भन्नु पर्दैन होला हैन। र आज चाहिँ 52 किता ल हेर्नुहोस् 5वटा कारोबार भयो, 52 किता मात्रै कारोबार भएको छ आज दिनभरिमा र यसको लिस्टिङ डेट चाहिँ यो 2007 मा चाहिँ यो लिस्ट भएको कम्पनी हो भने यसको चाहिँ के रहेको छ त प्रिभियस डे क्लोज प्राइस 1941 बाट आज 2136 पुगेको छ यसको सेयर मूल्य र त्यसैगरी यो 52 विकको हाई लो हेर्ने हो भने लगभग नजिकै देख्न सकिन्छ किनकि धेरै कारोबार चाहिँ हुँदैन यसको। र त्यसैगरी अब यसको मार्केट क्यापिटलाइजेसन त्यसैगरी टोटल पेड अफ भ्यालु टोटल लिस्टेड सेयरमा हेर्नुभयो भने 19,48,887 किता रहेको छ। त्यसमध्ये प्रोमोटरको 14,61,000 भन्दा बढी किता चाहिँ प्रोमोटरको रहेको छ भने जनरल पब्लिकको चाहिँ 4,87,000 किता मात्रै रहेको छ भने त्यो पनि राम्रोसँग कारोबार भएको छैन किनकि उत्कृष्ट कम्पनी हो हैन। त्यसकारणले गर्दा पनि राम्रोसँग कारोबार हुन सकिरहेको कम्पनी छैन यो। हामीले योभन्दा पहिला चाहिँ आइपिओ निष्कासन गरेको आदर्श लघुवित्तलाई पनि हेर्न सकिन्छ जसको अहिले कारोबार भइरहेको छैन हैन भने अब त्यस्तै कम्पनीमा यो पनि पर्छ र एनएलओ पनि रहेको छ जसको कारोबार चाहिँ राम्रोसँग भइरहेको छैन है त। र त्यसैगरी अब चार्टमा हेर्ने हो भने ट्रेन्ड लाइन अनुसार चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ
अब बजारको सपोर्टको एरिया करिब करिब यो यहाँनिर चाहिँ अपडेट भएको रहेनछ सायद। हामीले चाहिँ अब सपोर्टको रूपमा चाहिँ हामीले यो एरियाभन्दा पनि केही तलतिरको एरियामा हुनेछ। करिब 1906 तिरको बिन्दुलाई चाहिँ हामीले अब सपोर्टको रूपमा चाहिँ मान्नुपर्ने हुन्छ। र यत्रो ठुलो क्यान्डल बनिसकेपछि हामीले सपोर्टको रूपमा त यही एरियालाई मान्न सकिन्थ्यो, तर हामीले स्ट्रङ सपोर्टको रूपमा चाहिँ तल्लो बिन्दुलाई चाहिँ लिन सकिन्छ। र त्यसैगरी अब रेजिस्टेन्सको रूपमा अर्थात् टार्गेटको रूपमा चाहिँ हामीले यदि भोलिका दिनमा मार्केट वृद्धि हुँदै गर्दा 1988 मा चाहिँ एउटा राम्रै किसिमको रेजिस्टेन्स रहेको छ, त्यसलाई ब्रेकआउट दिन सकेको खण्डमा मात्रै मार्केट चाहिँ 2148 हुँदै 2224 सम्मको यात्रा चाहिँ तय गर्नेछ। तर यो बिन्दुमा चाहिँ कसरी रियाक्ट गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुने गर्दछ। र आज केही कारोबार रकममा चाहिँ वृद्धि भएको पनि देख्न सकिन्छ, हजुरहरूले हेर्नु होला हैन। र त्यसैगरी अब हामी अन्य इन्डिकेटरबाट चाहिँ कस्तो देखियो नेप्से भन्नेतर्फ लागौँ। हामीले आरएसआई पनि हेरौँ, एमसिडी पनि हेरौँ आज, र त्यसैगरी मुभिङ एभरेज पनि हेरौँ, र बोलिङ्गर ब्यान्ड पनि हामीले र यो 9 दिनको मुभिङ एभरेज अनुसार अझै पनि मार्केट तल नै रहेको छ। आगामी दिनमा यो 9 दिनको मुभिङ एभरेजलाई चाहिँ सपोर्ट बनाएर माथि जान सकेको खण्डमा चाहिँ मार्केटको यात्रा राम्रै मान्नुपर्ने हुन्छ, राम्रै हुनेछ, राम्रै देखिनेछ त्यस पछाडि हैन। र त्यसैगरी हामीले 50 दिनको मुभिङ एभरेजलाई चाहिँ लगाएर हेर्यौँ भने 50 दिनको मुभिङ एभरेजबाट चाहिँ मार्केट निकै नै तल रहेको छ। अब आगामी दिनमा यो एरियालाई चाहिँ ब्रेकआउट दिन सकेको खण्डमा चाहिँ मार्केट लङ टर्ममा चाहिँ बुलिश ट्रेन्डमा प्रवेश गर्नेछ। जस्तो कि हजुरहरूले यो एरियामा देख्नु होला हैन, यो एरियामा के भयो त 50 दिनको मुभिङ एभरेजलाई चाहिँ ब्रेकआउट दियो र यसलाई नै सपोर्ट बनाउँदै बनाउँदै माथितिर पुगेको छ। र जब 50 दिनको मुभिङ एभरेजलाई चाहिँ यो एरियामा के गरे त ब्रेकडाउन गर्यो, त्यसपछि चाहिँ मार्केटमा एमएसिडीले पनि सेल सिग्नल जेनेरेट गरेको छ र मार्केट पनि क्रमशः घट्दै गइरहेको छ है त। त्यसैले यो मुभिङ एभरेज अनुसार चाहिँ अझै पनि राम्रो कन्फर्मेसन चाहिँ आइसकेको अवस्था छैन। र त्यसैगरी बोलिङ्गर ब्यान्ड अनुसार हेर्ने हो भने मार्केट आज चाहिँ करिब करिब लोअर ब्यान्डबाट चाहिँ केही माथि गएको छ र आगामी दिनमा मिडल ब्यान्डको चाहिँ हामीले टार्गेट राख्न सकिन्छ 1985। हामीले अघि ट्रेन्ड लाइन अनुसार पनि हेरियो, करिब त्यही एरिया हो 1985 देखि 88 हैन। र यो एरियासम्म चाहिँ एउटा रेजिस्टेन्स मान्न सकिन्छ र यो मिडल ब्यान्डलाई पनि सपोर्ट बनाएर माथि गएको खण्डमा चाहिँ अप्पर ब्यान्डसम्म पुग्न सक्ने सम्भावना देखिन्छ, जुन कुरा अहिलेको लागि अलिकति माथिल्लो बिन्दु नै हो। त्यसकारणले गर्दा यसलाई पनि त्यति महत्त्वका साथ चाहिँ हामीले हेर्नु पर्दैन। अहिलेको लागि हाम्रो टार्गेट मिडल ब्यान्ड नै देखिन्छ। र त्यसैगरी आरएसआईको लेभल हेर्ने हो भने 34 मा रहेको छ र आरएसआईले पनि माथितिरको यात्रा चाहिँ तय गरेको हामीले देख्न सकिन्छ। मार्केटमा करिब 5 दिनसम्म लगातार घटेपछि आज चाहिँ के भएको छ त वृद्धि भएको छ। र हामीले हेर्ने हो भने आरएसआईमा पनि एउटा ब्रेकआउट भएको छ र जसको कारणले गर्दा आगामी केही दिनसम्म बढ्न पनि सक्छ मार्केट। र अब बढ्यो भन्दैमा हामीले किन्नको लागि चाहिँ एउटा अन्य इन्डिकेटरहरूको पनि कन्फर्मेसन चाहिँ कुर्दा उपयुक्त हुने देखिन्छ। र त्यसैगरी एमएसिडीमा आइपुग्दाखेरि एमएसिडीमा केही पोजिटिभ हुने सङ्केत छ, तर पोजिटिभ अझै पनि भइसकेको छैन। एमएसिडी अलिकति ल्यागिङ इन्डिकेटर अर्थात् अलिकति ढिलो सङ्केत दिने गर्दछ, तर एकुरेट चाहिँ हुन्छ। त्यसकारणले गर्दा हामीले एमएसिडीलाई चाहिँ कुर्न पनि सकिन्छ है त कन्फर्मेसनको लागि। र एमएसिडीलाई चाहिँ कुर्न सकियो भने एमएसिडीले बाई सिग्नल दिएको अवस्थामा चाहिँ पक्कै पनि राम्रो एउटा मुभ चाहिँ आउनेछ मार्केटमा, जुन कुरा हामीले योभन्दा अगाडिको स्विङमा पनि देखियो। ल हेर्नुहोस्, यो लेभलमा बाई सिग्नल दिएको थियो हैन, तर मार्केट त्यस पछाडि बढ्यो नि त 1800 देखि 2200 सम्म पुग्यो। र आगामी दिनमा पनि 1900 मा बाई सिग्नल दिएको खण्डमा 1900 बाट मार्केट बढेर 2300 2400 सम्म पुग्न पनि सक्छ, सम्भावना हुन्छ नि त। त्यसकारणले गर्दा एमएसिडीको बाई सिग्नल कुर्दा पनि हामीले अझ राम्रो मान्न चाहिँ सकिन्छ है त। र त्यसैगरी आजको बजारमा पोजिटिभ कुरा हेरियो भने इन्डिकेटरहरूमा चाहिँ लगभग सुधारको सङ्केत देखिएको छ। भोल्युम पनि हिजोको तुलनामा केही बढेको छ र मार्केट बढ्दै गर्दा यसरी भोल्युम बढ्नुलाई हामीले सकारात्मक रूपमा लिन सक्नुपर्छ। र त्यसैगरी भोलिका दिन अर्थात् अब भोलिका दिनहरूमा पनि मार्केट राम्रै तरिकाले वृद्धि भयो र कारोबार रकममा पनि सुधार भयो भने केही इन्ट्री गर्न पनि सकिनेछ। र अन्यथा बढी त्यति धेरै
आत्तिहाल्नुपर्ने अवस्था पनि छैन। तपाईले देख्नुभयो भने यो ट्रेन्ड लाइनलाई चाहिँ अझै पनि ब्रेकआउट चाहिँ दिन सकेको छैन। आगामी दिनमा यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर ओपन हुन्छ अथवा यो ट्रेन्ड लाइन माथि नै क्लोज लिन्छ भने त्यो अवस्थामा चाहिँ पक्कै पनि ट्रेडिङको लागि केही इन्ट्री गर्न पनि सकिनेछ है त। र जहाँसम्म अब मार्केटको यो एरियाको टार्गेट रहेको छ फर्स्ट सेकेन्ड यो भयो भनेपछि केही समयसम्म के हुनसक्छ त, अब यो एरियाबाट बढ्यो घट्यो होइन, केही समयसम्म साइडवेज रहेर फेरि माथितिरको यात्रा चाहिँ तय पनि गर्न सक्छ है त। अब त्यस कारणले गर्दा धेरै आत्तिहाल्नुपर्ने अवस्था पनि छैन खरिद गर्नको लागि। हामीले बजारमा चाहिँ बारम्बार मौका चाहिँ प्राप्त गर्नेछौँ। र साथीहरू अब त्यही नै हो, मार्केटको बारेमा त हामीले आजको यो भिडियोमा चर्चा गऱ्यौँ नै। र अब हामीले केही उत्कृष्ट कम्पनी जुन सस्तो मूल्यमा चाहिँ प्राप्त गर्न सकिन्छ त भन्ने विषयमा चाहिँ चर्चा गरौँ। अहिले हामीले हेर्ने हो भने एलबिएल अर्थात् कमर्सियल ब्याङ्कबाट चाहिँ यो लक्ष्मी ब्याङ्क सबसे सस्तो रहेको छ, 193 रुपियाँ 50 पैसा मार्केट प्राइस रहेको छ। आज कारोबार भए मध्येमा यो सायद मूल्य बढेको वालामा होला, घटेको वालामा कुनै कमर्सियल ब्याङ्क छ त आज सायद कमर्सियल ब्याङ्क कुनै पनि कमर्सियल ब्याङ्कको आज मूल्य घटेको छैन। सबै कमर्सियल ब्याङ्कको मूल्य वृद्धि भएको छ, थोरै भए पनि। र त्यस्तै चाहिँ अब यो कम्पनी के हो त, सबैभन्दा सस्तो कमर्सियल ब्याङ्कमा हो। अब यो कम्पनीको वित्तीय अवस्था हेर्ने हो भने पनि त्यति नराम्रो छैन, उत्कृष्ट नै रहेको छ। ल हेर्नुहोस् है त, एलबिएलको बारेमा चाहिँ हामीले हेर्ने हो भने पेड अफ क्यापिटल चाहिँ 8%ले ग्रोथ गरेको छ इयरली। रिटेन अर्निङ रिजर्भमा चाहिँ केही गिरावट भएको छ हैन। र अन्य कुराहरू चाहिँ हामीले यहाँबाट हेर्ने हो भने नेट प्रफिट, अपरेटिङ प्रफिट, त्यसै गरी डिस्ट्रिब्युट यो वितरण योग्य मुनाफा लगानीकर्तालाई चाहिँ वितरण गर्ने लाभांशको आधारमा चाहिँ हेर्ने हो भने पनि त्यो मुनाफा पनि 25%ले वृद्धि भएको छ भने अर्निङ पर सेयर 3.67% को चाहिँ डाउन देखिएको छ। तथापि अब राम्रै नै छ कम्पनी, यो प्राइसमा चाहिँ हामीले यसलाई पनि खरिद गर्न चाहिँ सक्छौँ है त। त्यस्तो धेरै आत्तिहाल्नुपर्ने अवस्था छैन। यो मजाले यो कम्पनीलाई चाहिँ किनेर हामीले लङ टर्ममा होल्ड गर्न सकियो भने यसबाट पनि हामीले प्रफिट चाहिँ लिन सकिनेछ। के थाहा आगामी बुल कमर्सियल ब्याङ्क चल्ने पो हो कि हैन। त्यस कारणले गर्दा पनि कमर्सियल ब्याङ्क चाहिँ अहिलेको समयमा हामीले सर्ट टर्मको लागि किन्ने हुँदै होइन, लङ टर्मको लागि किन्ने, आनन्दले सुत्ने हो है त। आज कमर्सियल ब्याङ्क किनेर मेरो सेयर भोलि किन बढेन, पर्सि किन बढेन, सर्किट हान्नुपर्ने कम्पनी किन हानेन, यस्ता कुरा चाहिँ हामीले गर्न अलिकति सुहाउँदैन। हामीले कमर्सियल ब्याङ्क लङ टर्मको लागि किन्ने हो यो बेलामा। र त्यसै गरी अब सर्ट टर्ममा अर्थात् छोटो समयमा कस्ता कम्पनी किन्ने त भन्ने विषयमा पनि हामीले यही भिडियोमा नै चर्चा गर्नेछौँ। र त्यसै गरी अरू कम्पनीको बारेमा चर्चा गर्नुपर्दा सिटिजन ब्याङ्क पनि उत्कृष्ट छ, 194 रुपियाँ मार्केट प्राइस, आज 1 रुपियाँ 50 पैसा यसको मूल्य वृद्धि भएको छ। त्यसै गरी कुमारी ब्याङ्क पनि राम्रो छ, एनसिसिबी ब्याङ्क पनि राम्रै नै हो हैन। हामीले अब खरिद गर्दा के गर्ने त, सस्ता कम्पनी किन्ने के, महँगा कम्पनी नकिन्ने, सस्ता कम्पनी किन्ने र होल्ड गर्ने। अब वित्तीय अवस्था मजबुत भएको महँगी किन्छु भन्ने हो भने त अब रोज्न सक्नुहुन्छ तपाईँले नोबेल ब्याङ्क, एनआइसिआइसिआई ब्याङ्क, एभरेस्ट ब्याङ्कलाई रोज्न सक्नुहुन्छ। होइन भने हामीले अब के गर्ने त, बरु थोरै रुपियाँका सेयर किन्ने, थोरै रुपियाँका सेयर किने पनि लाभांश उनीहरूले पनि 10-12% दिन्छन् भनेपछि त्यही लाभांशमा चाहिँ हामी चित्त बुझाएर बस्न सकिन्छ भने एनसिसिबी पनि राम्रै छ कम्पनी। ल हेर्नुहोस्, त्यसै गरी अन्य कम्पनीको रूपमा हेर्ने हो भने एसआरबिएल, प्रभु, त्यसै गरी एमबिएल पनि उत्कृष्ट कम्पनी, मेरो फेभरेट कम्पनी पनि हो यो हैन। कमर्सियल ब्याङ्कमा उत्कृष्ट गर्दै गइरहेको छ। हुनसक्छ यीमध्ये अझै केही कम्पनी चाहिँ मर्जमा जान सक्छ, त्यो सम्भावना छ। तर मर्जमा गए पनि घाटा चाहिँ हुने छैन। अहिले किन्नेलाई आगामी केही वर्षसम्म होल्ड गर्न सकियो भने घाटा चाहिँ पक्कै पनि हुने छैन, राम्रै मुनाफा चाहिँ हुनेछ हैन। मैले चाहिँ त्यो सम्भावना देखेको छु। अब हजुरहरूले यो भन्दैमा चाहिँ लगानी गरिहाल्नुहोस् भनेको होइन, आफूले अध्ययन गर्नुहोस्। आफूले अध्ययन गरेर चाहिँ तपाईँलाई जोखिम हुँदैन अथवा जोखिम लाग्दैन, तपाईँलाई अध्ययन गरेर पनि राम्रो लाग्यो भने मात्रै खरिद गर्न सक्नुहुन्छ भने सानिमा ब्याङ्क पनि उत्कृष्ट छ। यसरी चाहिँ तपाईँहरूले अब सेयर खरिद गर्दा चाहिँ सकेसम्म सस्तो मूल्यका र उत्कृष्ट कम्पनी चाहिँ खरिद गर्नुपर्ने हुन्छ। र अब ट्रेडिङको लागि हामीले कस्ता कम्पनी खरिद गर्ने त, ट्रेडिङको लागि हो भने हामीले अहिलेको समयमा तत्कालको लागि रिस्क पनि छ र रिस्क सँगसँगै रिवार्ड पनि छ, त्यस्ता कम्पनी चुज गर्ने भने अहिलेको अवस्थामा हामीले खरिद गर्ने एउटा त फाइनेन्स हो हैन।
फाइनेन्समा पनि लगभग एमएससीडीले बाई सिग्नल जेनेरेट गर्न खोज्दैछ, मार्केटले बाई सिग्नल जेनेरेट नगर्दै एमएससीडीमा चाहिँ फाइनेन्स सब इन्डेक्सले बाई सिग्नल चाहिँ जेनेरेट गर्ने अवस्था पनि आउन सक्ने देखिएको छ। र फाइनेन्स सब इन्डेक्स पनि हाम्रो लागि के हुन्छ त अबको समयमा यदि एमएससीडीले बाई सिग्नल दिएको खण्डमा चाहिँ राम्रो हुनेछ। त्यसैले फाइनेन्स सेक्टरका कम्पनीहरूमा चाहिँ तपाईँहरूले अब सकेसम्म राम्रै कम्पनी छान्नु होला। नेगेटिभ इपिएस, नेगेटिभ पिई भएका कम्पनी, प्रति सेयर नेटवर्थ नेगेटिभ, त्यसै गरी अर्निङ पर सेयर नेगेटिभ भएका कम्पनी छान्नुभन्दा राम्रै कम्पनी छान्नु होला हैन। राम्रै कम्पनीमा ट्रेड गरेर बरु थोरै प्रफिट चाहिँ लिन सकिन्छ हैन। त्यस कारणले गर्दा फाइनेन्स पनि उत्कृष्ट चाहिँ हुने देखिन्छ यहाँबाट हेर्दा। र त्यसै गरी डेभलपमेन्ट ब्याङ्क पनि तपाईँहरूको लागि चाहिँ एकदमै उत्कृष्ट हुनसक्छ, किनकि डेभलपमेन्ट ब्याङ्कमा हामीले ट्रेड सँगसँगै लगानी पनि गर्न सकिन्छ। यदि ट्रेड गर्दाखेरि हामी फसियो, बेच्न जानिएन, सही समयमा बेच्ने समय कुन चिनिएन भने त्यो अवस्थामा के गर्ने त? त्यो अवस्थामा घाटा भयो भने होल्ड गरिदिने। किनकि डेभलपमेन्ट ब्याङ्क भनेको कस्तो हो भने थोरै पुँजीका छन्, ट्रेड पनि गर्न सकियो, लङ टर्मको लागि पनि राख्न सकियो। डेभलपमेन्ट ब्याङ्कमा अझ उत्कृष्ट कम्पनी छनौट गर्नुभयो भने त एकदमै राम्रो भयो हैन। त्यसरी चाहिँ तपाईँहरूले लगानी चाहिँ गर्न सक्नुहुन्छ, ट्रेड गर्न सक्नुहुन्छ हैन। भने डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रै देखिएको छ। आरएसआईको लेभल हेरौँ। आरएसआईको लेभल चाहिँ 42 रहेको छ। आरएसआईको लेभल जति बढ्दै गयो ट्रेडको लागि चाहिँ त्यति सहज हुने गर्दछ हैन। आरएसआईमा चाहिँ आज वृद्धि देखिएको छ, नत्र हिजो अस्तिका दिनहरूमा त्यति धेरै सन्तोषजनक चाहिँ रहेनछ। आज आएर चाहिँ केही वृद्धि भएको छ। हुनसक्छ आगामी दिनमा अब एमएससीडीमा बाई सिग्नल आयो भने डेभ ब्याङ्कमा पनि हामीले इन्ट्री गर्न सकिने अवस्था चाहिँ रहनेछ। र त्यसै गरी अब अर्कोमा चाहिँ हाइड्रो पावरलाई पनि हामीले चुज गर्न सकिन्छ। र अब हाइड्रो पावरमा कस्ता कम्पनी छनौट गर्नु त? हाइड्रो पावरमा तपाईँहरूले कस्ता कम्पनी छनौट दुईवटा तरिकाले छनौट गर्न सक्नुहुन्छ। एउटा चाहिँ के हो त, भर्खर आइपिओ लिस्ट भएका कम्पनीहरू जुन धेरै वृद्धि भइसकेका छैनन् भने त्यस्ता कम्पनीमा चाहिँ तपाईँहरूले ट्रेड गर्न पनि सक्नुहुन्छ। होइन भने सस्तोवाला कम्पनी चाहिँ छानेर तपाईँहरूले ट्रेड गर्न पनि सक्नुहुन्छ। सस्तो भन्नाले 52 विकको लोमा भएको कम्पनीलाई चाहिँ तपाईँहरूले खरिद गर्नुभयो भने बढ्ने सम्भावना चाहिँ म्याक्सिमम हुन्छ त्यस्ता कम्पनीहरू है त। त्यही अनुसार चाहिँ तपाईँहरूले लगानी गर्नु होला। अब तपाईँहरूले टेक्निकल एनालाइसिस हेरेर ट्रेड गर्न सक्नुहुन्छ, जान्नुभएको छ भने त्यो अवस्थामा त तपाईँहरूलाई कुनै गाह्रोको विषय भएन। होइन भने पनि नर्मल्ली तपाईँले के हेर्नु होला भने 52 विकको हाई लो मात्रै हेरेर पनि हामीले ट्रेड गर्न चाहिँ सकिन्छ। अब धेरै हदसम्म त्यसरी अब हाम्रो जोखिम चाहिँ के हुन्छ त, कम हुने गर्दछ है त। र हाइड्रो पावरमा त्यति धेरै सन्तोषजनक हामीले जति डेभलपमेन्ट ब्याङ्कमा, जति फाइनेन्समा देखियो त्यस्तो राम्रो मुभ चाहिँ आज हाइड्रो पावरमा देखिएको छैन। र आगामी दिन चाहिँ हाइड्रो पावरमा हामीले कुर्दा नै उपयुक्त हुने चाहिँ देखिन्छ है त। र यसरी चाहिँ हामीले ट्रेडिङको लागि र इन्भेस्टमेन्टको लागि चाहिँ लगानी गर्न सकिन्छ। पहिलो कुरो आफू ट्रेडर हुने हो कि अथवा लङ टर्मको लागि भनेर सेयर किन्ने हो, त्यो कुरा चाहिँ तपाईँहरूले छुट्याउनु पर्यो। यदि लङ टर्मको लागि किन्नु भएको छ भने आज किनेर भोलि नै सेयर मूल्य किन बढेन, भोलि नै मलाई प्रफिट किन भएन भनेर खोज्नु भएन। त्यसको लागि राम्रो वित्तीय अवस्था भएका कमर्सियल ब्याङ्क र माइक्रो फाइनेन्स कम्पनी चुज गर्नु पर्यो हैन। त्यसै गरी अब ट्रेडिङको लागि हो भने हामीले सर्ट टर्ममा प्रफिट लिन सकिन्छ र रिस्क पनि फेरि एकदमै धेरै हुन्छ। हामीले लङ टर्ममा खरिद गरेका सेयरमा रिस्क कम हुन्छ, सर्ट टर्ममा हामीले किनेका कम्पनीमा हामीलाई चाहिँ बढी रिस्क हुन्छ। जसरी घटेका हुन्छन् त्यसरी वृद्धि भइरहेका हुन्छन्। ल हेर्नुहोस्, एसपिसी हेर्ने हो भने ल हेर्नुहोस्, यो भनेको के हो त, सर्ट टर्ममा हामीले ट्रेड गर्न सकिने कम्पनी हो। अब अहिले मैले यसलाई चाहिँ किन्नुहोस् भन्न खोजेको होइन, मैले उदाहरण मात्रै देखाएको छु। ल हेर्नुहोस् है त, यो कम्पनी के भयो त, 332 सम्म चाहिँ लोमा आएको थियो, मार्केट करिब 1800 हाराहारीमा छँदाखेरि यो 300बाट बढेर 600 पुग्यो, लगभग डबल बढ्यो मूल्य हैन। यो एरियातिर किनेर यो एरियामा बेच्नेलाई हेर्नुहोस् त कति प्रफिट भयो। तर यदि यही लगानीकर्ताले यो एरियामा बेच्न जानेन भने त घटेर यो एरियामा आयो, यो लेभलमा किन्ने त अहिले त धेरै घाटामा छ। किनकि 600 मा किनेको मान्छे 650 प्लसमा किनेको मान्छे अहिले 450 मा आइरहेको छ। एक कितामै 200 रुपैयाँ घाटा भइरहेको छ भनेपछि बुझ्नुहोस् न, यस्ता कम्पनीमा हामीलाई जोखिम पनि हुन्छ र रिवार्ड पनि हुन्छ। त्यस कारणले गर्दा आफ्नो जोखिम अनुसार चाहिँ लगानी गर्ने, ट्रेड गर्ने हैन, त्यसै अनुसार चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। यो चाहिँ मैले हजुरहरूलाई एउटा उदाहरण मात्रै देखाएको हो। यस्ता कम्पनी धेरै रहेका छन् जसमा लगानीकर्ताले राम्रो प्रफिट पनि लिएका छन् र सँगसँगै नोक्सान पनि बेहोरिरहेका छन्। जस्तो कि इएनएललाई नै हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, इएनएल 1400 पुगेको कम्पनी अहिले 600 मा झुलिरहेको छ।
कम्पनीको वित्तीय अवस्था हेर्ने हो भने उत्कृष्ट छैन, तपाईँले देख्न सक्नुहुन्छ। एकछिन है त, यहाँनिर चाहिँ रहेनछ सायद, तर यसको फन्डामेन्टल हेर्ने हो भने एकदमै लो छ। तर यो कम्पनी के छ त 1400 सम्म पुगेको थियो, यो एरियामा किन्ने त अहिले त हेर्नुहोस् त 50% डाउन भइसक्यो। अब 56% अहिलेसम्म 56% डाउन भइसक्यो भनेपछि हो यसरी चाहिँ हामीले ट्रेड गर्ने हो भने कहिलेकाहीँ चाहिँ स्टप लस गर्नुपर्ने अवस्था पनि आउन सक्छ, अथवा किनेको सेयर खातामा आइसकेपछि राम्रो प्रफिट भयो भने बेचिहाल्ने के, धेरै लोभ गरेर नबस्ने भन्न खोजेको मैले है त। यसरी चाहिँ तपाईँहरूले अगाडि बढ्न सक्नुहुन्छ। र आजको भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो भेट भोलिको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि बिदा माग्न चाहन्छु। धन्यवाद।